नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान र विज्ञसँगै सवाल जवाफ फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गत हरेक विषयवाला विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। सँगसँगै यहाँहरूका समस्या जिज्ञासा गुनासा र अन्यहरूलाई पनि हामी सम्बन्धित विज्ञ सम्बन्धित निकायबाट समाधान खोज्ने प्रयासमा हामी प्रतिबद्ध छौँ, कटिबद्ध छौँ। यति बेला कार्यक्रम समृद्ध कृषि यहाँहरूले युनिभर्सल टेलिभिजनको राष्ट्रिय प्रसारण मार्फत देशैभरि एकैसाथ हेर्दै हुनुहुन्छ भने यति बेला यहाँहरूले हामीलाई युनिभर्सल एचडी टेलिभिजन हाम्रो फेसबुक पेज रहेको छ, त्यहाँबाट पनि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। र कार्यक्रम सकिए पछाडि हामीले युट्युबमा समेत राख्ने व्यवस्था मिलाएका छौँ। कार्यक्रम समृद्ध कृषि लगायतका हाम्रा अन्य कार्यक्रमहरू चाहिँ युनिभर्सल एचडी टेलिभिजनको आधिकारिक युट्युब च्यानलबाट पनि आफूले चाहेको समयमा सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यो जानकारी यहाँहरूलाई कार्यक्रमको विषयवस्तुको बारेमा जानकारी गराउन चाहेँ। र आजको विषयवस्तुतर्फ हामी प्रवेश गर्दैछौँ र नेपालमा पशुपालन व्यवसायको आत्मनिर्भरताका कुराहरू चल्दै गर्दा विशेषतः हामीले पशुपालन व्यवसाय गर्दै गर्दा लागत कसरी कम गर्ने र त्यसबाट उत्पादित मासुजन्य होस् या दुग्धजन्य पदार्थ किन नहोस् यसमा चाहिँ हामीले लागत कम र गुणस्तरीय उत्पादन कसरी गर्न सकिन्छ भन्ने खालको विषयलाई उच्च महत्त्व दिँदै पनि आएका छौँ, किनकि यो किसानलाई सधैँभरि नै बुझ्नुपर्ने कुरा हो। र विशेष गरी पशुपालन व्यवसाय गर्दै गर्दा, हुन त पन्छी पालनमा पनि अहिले घाँसका कुराहरू जोडिन्छ नै, विभिन्न प्रकारका घाँसका प्रजातिहरू नेपालमा पनि भित्रेका छन्। र पशु पन्छी पालन गर्दै गर्दा घाँसमा आधारित हुँदै गर्दाका फाइदाहरूको विषयमा हामीले अलि बढी महत्त्व दिएर पटक पटक उठाउने प्रयास पनि गरेका छौँ। आज पनि हामीसँग विगतका श्रृङ्खलामा जस्तै यो विषयका जानकार व्यक्ति हामीले रामप्रसाद गौतमलाई आज हामीले स्टुडियोमा निम्ताइसकेका छौँ। उहाँको उपस्थित भइ पनि सकेका छ। करिब करिब 30 वर्षदेखि चाहिँ नेपालमा घाँस खेतीलाई प्रबोधन गर्दै व्यवस्थित गराउँदै लाखौँ किसानहरूको सहयात्री बन्दै देशैभर रहेका किसानहरूलाई जोड्दै घाँसको बारेमा सचेतना जगाउँदै आउनुभएका व्यक्तित्व समेत हुनुहुन्छ रामप्रसाद गौतम। र उहाँले यो क्षेत्रमा गर्नुभएको योगदान, यो क्षेत्रमा गर्नुभएको गुण र आज हामीले घाँसलाई कसरी बुझ्नु आवश्यक छ भन्ने खालका कुराहरूलाई पक्कै पनि उच्च महत्त्व दिएर उठाउने प्रयास गरेका छौँ, किनकि कतिपय ठाउँमा अझै पनि घाँस पनि खेती गर्नुपर्छ र भन्ने खालको अवस्था छ। र यसलाई घाँसलाई व्यवस्थित कसरी गर्न सकिन्छ र नेपालमा पछिल्लो समयमा आएका घाँसका विभिन्न प्रजातिहरू छन् र यी प्रजातिहरूका विशेष फाइदाहरूको विषयमा पनि हामी पक्कै पनि छलफल गर्दैछौँ। र यो विषयमा यहाँहरूका जिज्ञासा रहे पनि हामीले सामाजिक सञ्जालबाट अथवा यहाँहरूले 01590982 टेलिफोनबाट पनि यहाँहरूले जिज्ञासा राख्न सक्नुहुन्छ। हामी भने लाग्दैछौँ हाम्रो अतिथि अर्थात् रामप्रसाद गौतम, उहाँ चाहिँ कृषि वन विभाजन केन्द्र कोटेश्वरका समेत प्रमुख कार्यकारी निर्देशक हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्दछौँ। नमस्कार, यहाँलाई स्वागत। हजुर नमस्ते। आराम हुनुहुन्छ? एकदम ठिक। निकै नै व्यस्त देखिनु भएको छ यो समयमा पनि, अलिअलि अब व्यस्तता हुनै पर्छ। आज यहाँसम्म ल्याउन पनि अलिकति यहाँको समयको पाबन्दीले धौधौ पनि भएको थियो। अहिले यो पछिल्लो चरण सरले पृष्ठभूमिमा उठाउनु भएका कुरा, जस्तै घाँसको बिउ बिजनहरू चाहिँ यो सिजनमा कलेक्सन गर्न पर्ने बिउ बिजनहरूलाई हामीले कलेक्सन अहिले गरेनौँ भने हाम्रा चाहिँ उपभोक्ताहरूले समयमा बिउ पाउनुहुन्न, त्यसो भएको हुनाले पनि हामीले यो समयमा चाहिँ यो सिजनको बिउ कलेक्सनका निम्ति व्यस्त हुनै पर्छ। असीमजी निकै व्यस्त हुनुहुन्छ र समयको पाबन्दीको बिचमा पनि यहाँसम्म आउनु भएको छ, हामी आभारी पनि छौँ। अब लागौँ हाम्रो विषयवस्तुतर्फ। नेपालमा 30 वर्ष करिब 3 दशक जति घाँस क्षेत्रमा यहाँले बिताउनु भएको छ, हुन त हामीले पटक पटक कुरा पनि गरेका छौँ यो विषयमा, तर हाम्रा नयाँ श्रोता दर्शक हुनुहुन्छ भने उहाँहरूलाई काम लाग्ने विषय होस् भनेर पनि मैले फेरि पनि यहाँलाई जोड्दैछु। 3 दशकमा घाँस क्षेत्रमा लाग्दै गर्दाको त्यो बेलाको र अहिलेको समयको कम्पेयर र घाँसको माग र पशुपालन व्यवसाय गर्नेहरूले घाँसलाई रोज्नुको कारण र अहिले घाँसको अवस्थाको अवस्था पनि बताइदिनुहोस् न, घाँसका प्रबन्धनका कुरामा यहाँ लामो समयसम्म लाग्नु भएको आधारमा पनि। असीमजी अवश्य पनि किसानहरूका समस्याहरू चाहिँ तपाईँ हामी सबैमा जर्जाएरै छन्। अहिले मूलत तपाईँले उठाउनुभएका विषयवस्तुहरू मलाई लाग्छ 4-5 वटा विषयवस्तु चाहिँ उठान गर्नु भएको छ भन्ने लाग्छ। अब हामी अवश्य पनि पशुपालन गर्दाखेरि पशुका लागि पनि खाद्यान्न खानकीको आवश्यकता पर्दछ सर। त्यो खानकी भनेको एक दिन मात्र नभएर 365 दिनै आवश्यकता पर्दछ। पशु कस्तो जात हुन्छ भने उसले जति दिए पनि खानुभन्दा बढी नोक्सान पुर्याउने जात पनि हो, होइन? यति भइरहँदाखेरि पनि पशुहरूका लागि पौष्टिक आहारको पनि आवश्यकता पर्दछ। र विगतमा चाहिँ के थियो भन्नुहुन्छ भने विगतमा हाम्रा जङ्गलहरूबाट घाँसहरू ल्याउने चलन थियो, अनि कृषक दाजुभाइहरूले चाहिँ खेतीपातीको चाहिँ तपाईँको नल पराल ढोड टुप्पा यी आदि गरेका घाँसहरू पनि संरक्षण गरेर राख्ने चलन थियो,
होइन अब अहिले पछिल्लो चरणमा त्यो चाहिँ चरण चलनहरू प्राय हराइसक्यो. किन हरायो भन्दा तपाईँको अहिले गाउँमा युवा जनशक्ति छैन. युवा जनशक्ति नभइसके पछाडि खेती गर्ने मान्छेहरूको चाहिँ कमी भएको छ. खेती गर्ने मान्छे कमी हुने बित्तिकै त्यस्ता चाहिँ सुक्खा वा घाँसजन्य पदार्थहरू चाहिँ त्यति संरक्षण भएको पाइँदैन र ती सुक्खा घाँसजन्य पदार्थ नभएको कारणले गर्दा अहिले जो युवाहरू विदेश बसेर चाहिँ त्यो तपाईँको 50 डिग्रीको तापक्रममा काम गरेर अर्काको देशमा अर्काको गुलाम बनेर काम गरेर फर्केर जसले नेपालमा चाहिँ पशुपालन व्यवसाय गर्नुभएको छ उहाँहरूका निम्ति आधुनिक घाँसको आवश्यकता भएको जरुर मैले महसुस गरेको छु. त्यसो भएको हुँदाखेरि हामीले चाहिँ के कुरामा ध्यान दिनुपर्छ असीमजी भने पहिला त घाँसलाई कुन तरिकाबाट खेती गर्ने. अघि तपाईँले पृष्ठभूमिमा उठा जस्तै गरी अझै पनि कति मान्छेहरूलाई घाँस खेती गर्नुपर्छ र भन्ने चाहिँ भन्ने खालको छ. तर त्यो कसलाई छ भन्दा हाम्रा बुवा पुस्ताका मान्छेहरूलाई हजुरबा पुस्ताका मान्छेहरूलाई यो चेतनाबाट चाहिँ उहाँहरूमाथि अगाडि आउन सक्नुभएको छैन. अहिलेको युवा पुस्ताहरूले तपाईँको धान खाने खेत मासेर मकै खाने बारी मासेर पनि घाँस खेती गरिरहनु भएको छ. घाँस खेतीमा पनि विभिन्न प्रकारको घाँसहरू खेती गरिरहनु भएको छ. जस्तै मूलत हामीले भन्ने गरेका चार प्रकारको घाँस हुन्छ. जस्तै डाले घाँस, डाले घाँसमा पनि कोसे अकोसे त्यसपछि बहुवर्षीय घाँस, बहुवर्षीय घाँसमा पनि कोसे अकोसे र सिजनली घाँस र अर्को चाहिँ स्लिपबाट प्रसारण गर्न सकिने घाँसहरू हुन्छन्. यी घाँसहरू चाहिँ हाम्रा किसान दाजुभाइहरूले जसले चाहिँ पशुपालन व्यवसायलाई व्यवसायको रूपमा लिएर जानु भएको छ उहाँहरूका निम्ति अत्यन्त आवश्यकता जरुरीको कुराहरू हो. किनभने तपाईँले उत्पादन गर्नुभएको घाँसलाई एक थरी मात्रै घाँस खुवाउनु भयो भने अवश्य पनि त्यो पशुले पचाउन नसकेर छेर्छ. मैले विगतका श्रृङ्खलाहरूमा पनि यो कुराहरू चाहिँ भन्ने नै गरेको छु, आज पनि मैले दोहोऱ्याएँ. त्यसो भएको हुनाले तपाईँले पशुका लागि अगाउनलाई मात्र घाँस खुवाउनु भएको होइन, पौष्टिक तत्त्व पुरा गर्नका निम्ति पनि तपाईँले घाँस खुवाउनु भएको हो भने तपाईँले घाँसमा चाहिँ कोसे अकोसे डाले भुइँ सिजनली रे स्लिप यी प्रकारका घाँसहरूलाई चाहिँ मिसाएर मिलाएर खुवाउनुपर्छ. र यो घाँस खुवाउँदा मिसाएर खुवाउनुभन्दा पहिला घाँस खेती गर्दाखेरि नै मिसाएर घाँस खेती गर्नुभयो भने तपाईँले लिने उत्पादनबाटै पौष्टिक तत्त्व भएको घाँसहरू आउँछ. अहिले पछिल्लो चरणमा हाम्रा साथीहरूले घाँस खेती गर्दा के गर्नुहुन्छ भने सुपर नेपियर अथवा नेपियरका कुनै जात, अहिले त पछिल्लो चरणमा रेड नेपियर, शङ्कर नेपियर, यावत नामका चाहिँ उहाँहरूले नाम लिनुहुन्छ, यस्ता प्रकारका घाँसहरूलाई चाहिँ एउटा प्लटै आफ्नो जमिन जति छ त्यो प्लटमा चाहिँ सबै त्यो प्रकारको घाँस लगाउनुहुन्छ. त्यसले गर्दाखेरि अहिले चाहिँ यो 2-4 महिनाको अन्तरालमा के देखियो के बुझियो भने किसान दाजुभाइहरू घाँसका कारणले चाहिँ व्यावसायिक रूपमा पशुपालन गर्न पछाडि परेको देखिन्छ. असफल असफलै टक्कै भनिहाल्न त मिल्दैन, तर उहाँहरूलाई चाहिँ एउटा एक खालको फ्रस्ट्रेसन उत्पन्न भएको छ. किन त्यो भएको छ भन्दा उहाँहरूले हामीले भन्ने गरे जसै गरी मिश्रित घाँस खेती गर्नुभएको छैन. होइन, मिश्रित घाँस खेती नगर्ने बित्तिकै एउटा मात्रै प्रकारको घाँसले हामी मानौँ 365 दिन मात्रै दाल भात मात्रै खायौँ भने हामीलाई कस्तो हुन्छ. हो, त्यही पशुलाई पनि 365 दिन एउटै प्रकारको घाँस उसलाई पाच्य हुँदैन, रुच्य हुँदैन र उत्पादन पनि वृद्धि हुँदैन. भनेपछि जस्तो पोषण पुगेन, पेट चाहिँ भरिन्छ, पेट मात्रै भरेर चाहिँ पेट पनि रेगुलर एउटै भएपछि पेट पनि उसले खाँदैन, नखाएपछि त्यो भरिने कुरा पनि भएन. होइन, त्यसो भएको हुनाले मैले फेरि पनि जोड दिएँ घाँस खेती गर्दाखेरि मिश्रित रूपमा गर्नुपर्छ. र अर्को कुरा असीमजीले अहिले पृष्ठभूमिमा पनि उठाउनु भएको छ, पशुपालन गर्दाखेरि लागत कसरी घटाउन सकिन्छ भन्ने विषय चाहिँ महत्त्वपूर्ण विषय चाहिँ यो चाहिँ मुख्य गरेर तपाईँको घाँस खेती नै बाट हो, घाँसबाट नै हो. होइन, हाम्रा किसान दाजुभाइहरूले के गर्नुभएको पाइन्छ भने हामी त धेरैतिर जान्छौँ, बुझ्छौँ, किसानहरूसँग भेट्छौँ, परम्परागतदेखि भएका जुन ती डाले घाँसका रुखहरू चाहिँ नष्ट गरेर मास्ने अनि त्यहाँ चाहिँ नयाँ घाँस लाउने. अब हेर्नुहोस् त, त्यो परम्परागत भएको आफ्नै विशेषता बोकेको महत्त्व बोकेको घाँस नष्ट भइहाल्यो. अब हामीले ल्याएका आयातित घाँस बारीमा लगाएको छौँ, त्यो पनि मिश्रित छैन, एउटै तरिकाले लगाएको छौँ. त्यसो भएको हुनाले मैले यहाँनिर के कुरामा जोड दिन खोजेको हो भने लोकल स्थानीय प्रजातिहरूलाई हामी रैथाने भन्छौँ, त्यो रैथाने प्रजातिहरूलाई चाहिँ जोगाउन जरुरी छ. र त्यो रैथाने प्रजातिहरूलाई हिजो हाम्रा बाबाबाजेहरूले
कटिङ गर्न मिलाउनु भएको छैन. जस्तै कुटमिराको रुख हो भने ठुलो पिपलको रुख जस्तो बनाउनु भएको छ, खनाएको रुख हो भने एकदम ठुलो, पातिका रुखहरू एकदम, हरेक जे रुखहरू छन् तिनीहरूलाई चाहिँ ठुलो बनाउनु भएको छ. त्यसका बेफाइदा के हुन् भने, एउटा त किसान आफै रुख चढ्न सक्दैन, ठुला रुख भइसकेपछि त्यसलाई काटछाँट गरेर मिलाउन जरुरी छ. दोस्रो कुरा चाहिँ हाम्रा बाहरूले भने जस्तै चाहिँ त्यो चाहिँ जमिनमा ओग पनि लाउँछ, अरू उत्पादनहरू पनि दिँदैन. मैले के कुरामा जोड दिन खोजेँ, असीम सर भन्नुहुन्छ भने यो चाहिँ किसान दाजुभाइहरूले स्थानीय रैथाने घाँसहरूलाई पनि हुर्काउने, जोगाउने, कटिङ मिलाउने, काटछाँट गर्ने र त्यसका बीज भागहरूमा चाहिँ आयातित घाँसहरू जुन अघि मैले पृष्ठभूमिमा भने जस्तै कोषे अकोषे प्रकारका घाँसहरू लगाउने. घाँसका नाम यावत छन् असीमजी, किनभने हामीले दुई वर्ष पहिला दर्ता गर्ने काम सकाएका थियौँ. हामीले लगभग लगभग सबै प्रकारका घाँसहरूलाई चाहिँ जोरी जम्मा गर्दा 162 प्रजाति चाहिँ हामीले त्यहाँ राखेका छौँ. त्यो हाम्रा किसान दाजुभाइहरूले हाम्रो न्याप्सकुलको चाहिँ वेबसाइटमा गएर हेर्नुभयो भने उहाँहरूले चाहिँ त्यो क्याटलग हेर्न सक्नुहुन्छ. हामीले एउटा क्याटलगको रूपमा विकसित गरेका छौँ, त्यो चाहिँ किसान दाजुभाइहरूलाई फलदायी हुन्छ. त्यो कहाँ के किन कसरी कति भन्ने विषयमा चाहिँ हामीले त्यसलाई चाहिँ जोरदार गरेका छौँ. त्यसले गर्दा किसान दाजुभाइहरूले घाँस खेती गर्दाखेरि चाहिँ तपाईँको पहिला कुन कुन घाँस गर्ने भनेर उहाँहरू यकिन हुनुपर्छ. उहाँहरू आफै जान्नुहुन्न भने जान्ने मान्छे घाँसका विज्ञहरूसँग, घाँससँग चाहिँ दखल भएका मान्छेहरूसँग उहाँहरूले सरसल्लाह गर्न सक्नुहुन्छ. यदि तपाईँहरू दर्शकहरूको वरिपरि त्यस्तो घाँससँग जानकारी दिन सक्ने कोही हुनुहुन्न भने मलाई सिधै फोन गर्नुभए पनि हुन्छ. मलाई फोन गर्दाखेरि मैले भ्याएसम्म सकेसम्म मलाई सिधै प्रश्न गर्नु, म घाँसबारे जानकारी लिन चाहन्छु, मलाई घाँसको बारेमा जानकारी दिनु पऱ्यो, घाँस कसरी लाउने, कुन कुन घाँस लाउने भनेर भन्नुभयो भने मलाई लाग्छ मैले सजिलैसँग मैले भ्याएसम्म जानेसम्म बुझेसम्म, मेरो पनि यो 30 अनुभव तपाईँले पृष्ठभूमिमा भन्नुभएको छ होइन, यो 30 अनुभव मैले किसानहरूलाई भनिदिन्छु होला. हुम्ला जुम्लाको इलामको किसानलाई चाहिँ घाँसका बारेमा बुझ्न काठमाडौँ आउनको निम्ति गाह्रो होला होइन, तर उहाँले फोनमा त एकल फोन गरेर राम्रोसँग बुझ्न सक्नुहुन्छ नि. तर पछिल्लो चरण के छ भने अधिकांश मान्छेहरूले चाहिँ एउटा डाउट गर्ने तरिकाले चाहिँ त्यसलाई चाहिँ हामीलाई फोनमा पनि त्यो ढङ्गले गर्नुभएको छ. त्यस्तो कुराहरू कसैलाई पनि मन पर्दैन, उहाँले सिधै म किसान हुँ मलाई चाहिँ घाँसका बारेमा जानकारी दिनुहोस् के छ फुर्सद भन्नुभयो भने हामीलाई भनिदिन पनि एकदम हात फुलेर आउँछ नि. जब हामीलाई चाहिँ डोमिनेट गर्नुहुन्न तब हामीले चाहिँ सही कुरालाई भन्नलाई सजिलो हुन्छ, त्यसैले हामीले त्यो कुराहरू जानकारी दिन्छौँ. त्यसपछि किसानहरूलाई समस्या के हुन्छ भने, तपाईँको पूर्व पश्चिमको किसानहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ बिउ चाहिँ अब प्राय पर्याप्त पाइँदैन, सबै ठाउँमा पाइँदैन. हाम्रा झोले व्यापारी साथीहरूले के गर्नुहुन्छ भने जे कुराको बढी हल्ला छ त्यो कुरा चाहिँ झोला बोकेर आफ्नो ठाउँमा लगेर युट्युबमा फेसबुकमा कहाँ कहाँ के प्रचार गरेर हुन्छ, त्यो चाहिँ हल्ला हल्ला गर्नुहुन्छ. तर त्यसमा चाहिने गुदी कुराहरू होइन, सबै प्रकारका घाँसहरू चाहिँ उहाँहरूले त्यो व्यवस्था गर्नुभएको छैन. त्यसले गर्दा हाम्रा चाहिँ किसान दाजुभाइहरूलाई काठमाडौँसम्म आउन समस्या हुनसक्छ. उहाँहरूले आफूलाई पाएको पर्ने ठाउँमा हामीले हाम्रा धेरै चाहिँ किसानहरूको घाँसका बिउहरू हराएको कारणले अहिले हामीले गाडीबाट जथाभावी त पठाउँदैनौँ. तर उहाँहरूको किन नेपालभरिका मान्छे काठमाडौँ बसेको हुन्छ, कोही न कोही आफ्नो आफन्त काठमाडौँमा हुन्छ, उहाँले उहाँलाई सहयोग लिन पनि सक्नुहुन्छ. यदि उहाँले त्यो सहयोग पनि पाउनु भएन भने कुरियर सेवा भएको ठाउँसम्म हामीले कुरियर गरेर पनि पठाइदिन्छौँ. उहाँहरूको समस्या त्यहाँ दुईवटा कुरा चाहिँ समस्या समाधान भयो. एउटा कुरा कस्तो घाँस, कुन घाँस, कहिले लाउने, कसरी लाउने, कहाँ लाउने भन्ने विषयमा भयो. अर्को कुरा उहाँहरूलाई बिउको समस्या भयो, बिउको समस्याले यो दुईवटा कुराहरू अप्नाउन सकियो. अब तेस्रो कुरा, जब किसानको हातमा बिउ परिसक्छ, किसानको हातमा बिउ परेपछि फेरि एक कल चाहिँ हामीलाई फोन गर्नु पऱ्यो. किन फोन गर्नु पऱ्यो भन्दा अगाडि चाहिँ जिस्ट कुरा मोटो मोटो कुरा गरिया हुन्छ, त्यो लाउने तरिका चाहिँ किसानलाई त्यतिखेर भनेर पनि उहाँहरूले बुझ्नलाई गाह्रो हुन्छ होइन. जब उहाँको हातमा बिउ परिसकेपछि बिउको प्याकेटमा चाहिँ हामीले लगभग डिटेलमा सबै कुराहरू लेखेका हुन्छौँ र त्यो डिटेलमा हेरेर त्यो बिउको नाम हेरेर मसँग यो घाँसको बिउ छ, यसलाई लगाउने तरिका कसरी हो उहाँ हामीलाई भनिदिनुहोस् भनेपछि हामीले चाहिँ उहाँलाई ल यो तपाईँको हातमा भएको घाँसको बिउलाई यो तरिकासँग लगाउनुहोस् भनेपछि उहाँको बिउ खेर पनि जाँदैन होइन, उहाँले राम्रोसँग लगाउन पनि सक्नुहुन्छ, बिउ राम्रोसँग पनि उम्रिन्छ. यति कुरा हाम्रा किसान दाजुभाइहरूलाई चाहिँ भयो भने अघि हामीले जोडेका कुराहरूमा चाहिँ जस्तै घाँसलाई प्राथमिकता दिएन भने चाहिँ हामीले पशुपालनमा लागतमा हामीले घटाउन सक्दैनौँ. किनभने तपाईँ दाना खुवाएर होइन धुटो पिठो अथवा दाना किनेर खुवाउने चिज खुवाउँदाखेरि किसानलाई हिसाब
माफ गर्नुस्, अहिले दुधको मूल्य एकदम धेरै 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 10 फाइट पाउने किसानहरूले 80-85 रुपियाँ चाहिँ प्रति लिटरको पाउनुहुन्छ, चाहिँ जो दुध उत्पादक किसान हुनुहुन्छ होइन। अब सहर बजारको नजिक छ भने अलिकति बढी होला, अलिक टाढा हुँदाखेरि ढुवानीमा गर्दाखेरि सरदरमा तपाईँको 80-85 भन्दा किसानहरूले पाउनुहुन्न। अब त्यो 80-85 रुपियाँ लिटरमा दुध बेचेर किसानले दाना खुवाएर पशुलाई कति सम्भावना होला? मान्छेले पो एक माना खाने भन्ने चलन थियो, तर पशुले त एक खड्कोलाई खान्छ होइन। त्यो एक खड्काउलाई पुर्याउनको निम्ति पनि किसान दाजुभाइहरूलाई लगानी बढ्ने भयो। तपाईँको आउँछ दुधको 80 रुपियाँ, खान्छ चाहिँ 300 रुपियाँ भन्यो भने त किसानलाई फाइदा भएन। किसानले हामी म हिजो सिन्धुपाल्चोकको एउटा गाउँमा किसानहरूसँग बसेर छलफल गराएको थिएँ, मैले लागत घटाउने कुरामा यो कुरा मैले जोडेँ। एउटा डेरीले चाहिँ तपाईँको भैँसी किनिदिने 1,40,000 होइन, किसानहरूले चाहिँ भैँसी पाल्ने र दुध त्यही डेरीलाई दिनुपर्ने, अनि डेरीले त्यो फ्याटका आधारमा पैसा दिने, अनि कति उत्पादन हुँदो रहेछ र कति लागत लाग्दो रहेछ भनेर हामीले हिसाब गर्दाखेरि 5 भैँसीको 98,000 चाहिँ महिना मासिक आउँदो रहेछ सर, र उहाँ खर्च चाहिँ तपाईँको 1,05,000 हुँदो रहेछ। अझ त्यसलाई चाहिँ अझ म त्यहाँ जोड दिएर चाहिँ घाँसमा जोड दिइरहेको थिएँ भनेपछि डिटेलमा हिसाब गर्दाखेरि कि पशुपालन गर्ने किसानलाई फाइदा देखिँदैन। त्यो फाइदा गराउनका निम्ति चाहिँ दानामा घटाउनु पर्यो, पोसिलो घाँस खुवाउनु पर्यो, पोसिलो खाद्य चिजहरू खुवाउनु पर्यो र दानामा चाहिँ न्यून गर्नु पर्यो, जुन एउटा चाहिँ तपाईँको पशु स्वास्थ्य मापदण्डले तोकेको दानाको लेभल छ त्यो लेभलमा मात्रै खुवाउनु पर्यो। किनभने दाना बनाउने चिजको पनि मूल्य अहिले त बढेरै गएको छ, दानाको मूल्य पनि सस्तो छैन होइन। त्यो दाना बनाउने चिजको कच्चा पदार्थको पनि मूल्य बढी भएको हुनाले किसान दाजुभाइले एनिया हो घाँसमा जाऊ, घाँस खेती गर्नु भएन, घाँस लगाउनु भएन भने चाहिँ किसान दाजुभाइहरूलाई फाइदाजनक छैन, लागत घट्दैन। मैले अरू कुरा भन्दै भन्न किसान दाजुभाइहरूलाई, म किनभने घाँसमै काम गरे मान्छे हुन, मैले घाँसमा सम्भावना देखाएको छु किसानको लागत घट्ने, त्यसो भएको हुनाले किसानले लागत घटाउन चाहिँ घाँसमै जानुपर्छ भन्ने मेरो जोड हो असीम सर। र अहिले पन्छीहरूको लागि पनि घाँसको खेती भएको देखिन्छ है, जस्तो विभिन्न खालका पन्छीहरू, अस्तिकै कुरा घाँसको कुरा आउँथ्यो र अहिले अन्य पन्छीहरूको लागि पनि घाँसको प्रयोग भएको देखिन्छ। एकदम एकदम छ, तपाईँको अस्टिजकै भयो, टर्कीको भयो, घाँसको भयो, लोकल कुखुराहरूको लागि पनि हामीले घाँसहरूले चलाउन सकिन्छ। तर यो पशुपालनमा र चाहिँ तपाईँको पन्छी पालनमा घाँसका तौल तरिकाहरू चाहिँ फरक हुन्छ होइन। पन्छी पालनका निम्ति त्यति धेरै चाहिँ प्रकारका घाँसहरू मिसाउनु पर्दैन, दुई चार आइटम घाँसहरू मिसाएर त्यो चाहिँ बहुवर्षीय टाइपको भयो भने चाहिँ अब दुईवटा त्यो त्यसमा पनि दुईवटा तरिकाले किसानहरूले गर्न सक्नुहुन्छ। एउटा चाहिँ त्यो घाँस लगाएकै ठाउँमा पन्छीहरू छोडिदिने, त्यो उनीहरू आफै चरेर खान्छ। अर्को चाहिँ त्यो घाँस काटेर लिएर आएर त्यसलाई चाहिँ टुक्रा बनाएर अनि त्यो टुक्रा चाहिँ ठाउँ ठाउँमा तपाईँको अब दानासँग मिसाएर खुवाउन पनि सकिन्छ। अहिले अब यसले यसले चाहिँ यो पन्छी पालनमा पनि लागत घटाएको देखिन्छ। निकै महत्त्वपूर्ण विषय, हामी छलफलमै केन्द्रित भएका छौँ। पशुपालन व्यवसाय गर्दै गर्दा लागत घटाउने केही आधारहरू खोज्ने क्रममा रहेका छौँ र हामीले लामो समयदेखि चाहिँ घाँसको क्षेत्रमा काम गर्दै आउनुभएका रामप्रसाद गौतमलाई स्टुडियोमा निम्त्याएर उहाँको अनुभवलाई नै सँगै साट्ने प्रयास पनि गरेका छौँ। गौतम सर, अब सम्भवतः अहिले धेरै किसानहरूलाई त थाहा छ, व्यवसायिक रूपमा गर्नेहरूले घाँस खेती गरेर मात्रै पशुपालन गर्नुपर्ने रहेछ भने थाहा छ, धेरैलाई तालिम पनि दिनुभएको छ, तालिममा पनि यस्ता कुराहरू आउँछ, धेरैलाई यहाँले तालिम पनि दिनुभयो है। तालिम त कति दियो दियो सर, अनगिन्ती अनगिन्ती तालिम दियो। लगभग मैले मेरो यो यो कृषि वनको क्षेत्रमा प्रवेश चाहिँ 2049 पौष 1 हो। मैले यसभन्दा अगाडि पनि भन्ने गरेँ, सूर्यको डालेघाँस विकास समिति भनेर सिन्धुपाल्चोक साबिकको बाणेगाउँ 8 अहिलेको चाहिँ इन्द्रावतीको 5 पर्छ, मैले त्यहाँबाट प्रवेश गरेदेखि लगभग 49-60 11 होला मैले चाहिँ तालिम लिने मात्रै मेरो काम भयो। मैले तालिम भनेपछि यो कृषि वनको तालिम भनेपछि मैले जहाँ पुगेर जसरी पनि यो पशुपालनमा भयो यावत चिजमा चाहिँ मैले 10-11 धेरै तालिमहरू मैले लिएँ। त्यस पछाडि एउटा चाहिँ टट तालिम हामीले लिइसके पछाडि 2061 चाहिँ निरन्तर म यो अहिले कृषि वन बिउ बिजन केन्द्रको प्रमुख पनि भएको छु। त्यसपछि अब निरन्तर किसान दाजुभाइहरूलाई तालिम दिँदै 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 आयो। अहिले पछिल्लो चरणमा चाहिँ यो सोसियल मिडियाहरूको वृद्धि भइसकेपछि यो विकास र विनाश सँगसँगै आउँदो रहेछ। कतिपय कुराहरू यो चाहिँ सोसियल मिडियाले विनाश पनि गरेको छ, कतिपय कुरा चाहिँ विकास पनि गरेको छ। विकास गरेको राम्रो पक्षलाई चाहिँ हामीले हेर्ने हो भने अलिकति सहज भएको छ होइन, अलिकति सहज भएको छ। अर्को
अर्को कुरो चाहिँ के छ भने हाम्रो देशमा राज्य पुनर्संरचना भइसकेपछि घर घरमा सिंहदरबार पुगेपछि चाहिँ यो किसानहरूलाई तालिम दिने कुराहरूमा चाहिँ त्यो सिंहदरबारले त्यति धेरै चाहेको चाहिँ देखिँदैन त्यति धेरै चाहेको देखिँदैन त्यो सिंहदरबारले के चाहन्छ भने बाटो खन्न चाहन्छ किसानका चाहिँ समस्यामा त्यति जोड दिएको पाइँदैन र अहिले यो यो चाहिँ यो चार पाँच वर्षको अवधिमा अलिकति तालिम दिने हिँड्ने क्रम चाहिँ खस्किया छ त्यसले हामीले के गरेका छौँ भने हामीले आफ्नो स्रोत केन्द्र विकास गरेका छौँ अहिले त हामीले तपाईँको यसभन्दा अगाडि सिन्धुपाल्चोकमा इन्द्रावती गाउँपालिका 10 नम्बर वडामा हाम्रो एउटा स्रोत केन्द्र थियो भने अहिले हामीले विकसित गरेर अर्को 5 नम्बरमा पनि तपाईँको अर्को स्रोत केन्द्रको चाहिँ स्थापना गऱ्यौँ हामीले सुरुवात गऱ्यौँ र त्यहाँ चाहिँ केही राखेका छौँ अब हामीलाई के हुन्छ भने तपाईँको यो गएको वर्ष मेलम्चीको विनाशले गर्दाखेरि अलिकति समस्याहरू आयो धेरै मान्छेहरूलाई हेर्ने जाने बुझ्ने चाहिँ चाहना हुने तर त्यो चाहिँ भेगका हिसाबले पाएका हिसाबले गर्दाखेरि चाहिँ गाह्रो भयो अनि हामीले 5 नम्बरमा किन गऱ्यौँ भन्दा काठमाडौँको साँखु बाउनेपाटी सूर्यकोट चाहिँ तपाईँको छोटो बाटो लगभग चाहिँ 36-40 किलोमिटरमा चाहिँ त्यहाँ सूर्यकोटमा पुग्न सक्ने भयो मान्छे त साँखुसम्मै काठमाडौँ भन्दो रहेछ मान्छेलाई सजिलो भयो अब उता 10 नम्बरमा चाहिँ के छ भने तपाईँको हाम्रो बनेपा चाहिँ 5 खालो हुँदै 0 किलो हुँदै जाँदाखेरि अलिकति समय लाग्ने किलोमिटरको हिसाबले पनि अलिकति धेर भएको हुनाले किसान दाजुभाइहरूलाई स्रोत केन्द्रमा गएर हेर्नका निम्ति जहाँ पाएको पर्छ जहाँ सजिलो हुन्छ त्यहाँ गएर हेरेर सिकेर जानेर काम गर्नुहोस् भन्ने हेतुले हामीले त्यो काम पनि गरेका छौँ अहिले हामी स्रोत केन्द्र विकास गर्ने घाँसका जातहरू विकास गर्ने घाँसमा अनुसन्धान गर्ने अहिले हल्ला सोसियल मिडियाका नकारात्मक हल्लाले पारेको प्रभावलाई त्यसलाई सकारात्मक ल्याउन के गर्न सकिन्छ भनेर हामीले लाग्यौँ यो सँगसँगै लागत कसरी घटाउने एउटा पशुलाई दिनमा कति घाँस चाहिन्छ यसभन्दा अगाडि चाहिँ हामीले तपाईँको दैनिक बाख्रालाई हो भने 5 किलो एभरेजमा ठुलो पशुलाई हो भने 10-15 किलो एभरेजमा भनेर हामीले भन्ने गरेका थियौँ अझ घाँस पनि घटाउन सकिन्छ कि भनेर चाहिँ हाम्रो अनुसन्धानका कामहरू चाहिँ एकदम जारी छ होइन यो अब यो चाहिँ शून्य समयको बेलामा यो काम गर्नै पर्ने रहेछ र तपाईँले पृष्ठभूमिमा भनेको कुरामा अलि व्यस्तता हुनुपर्ने कारण पनि त्यसरी पनि हो सर निकै व्यस्तता हुनुहुन्छ अब अगाडि हामीले भन्यौँ विभिन्न प्रजातिका घाँसहरू 162 वटा जातको चाहिँ अहिले यहाँहरूले बिउ नै यहाँहरूसँग तयार छ स्रोत केन्द्रमा एकदम 162 प्रजाति त त्यो नहुन सक्छ किनभने हरेक प्रकारको सिजनमा हुन्छ होइन अब अहिले लास्ट इयरमा मैले एउटा घाँस खेती भन्ने एउटा पुस्तक तयार गरेको छु त्यो पुस्तकको लास्टमा चाहिँ मैले स्थानीय लोकल घाँसहरू सहित अब किसान दाजुभाइहरूले स्थानीय लोकल घाँसलाई रैथाने बाली संरक्षण भन्छौँ हामीले त्यो रैथाने बाली संरक्षण अन्तर्गत रैथाने बोट बिरुवाहरूलाई पनि जोगाउनुपर्छ भनेर मैले त्यो लिस्ट त्यहाँ अहिलेसम्म चाहिँ नेपालमा आयातित भएका जातहरू र विकसित जातहरू र रैथाने जातहरू के छन् भनेर त्यहाँ पनि मैले एउटा लिस्टिङ गरिदिएको छु अब कतिपय साथीहरूले हेर्न चाहनुहुन्छ भने मेरो फेसबुक पेजमा गएर पनि हेर्न सक्नुहुन्छ रामप्रसाद गौतम कृषिवन फेसबुकमा चाहिँ रामप्रसाद गौतम कृषिवनमा त्यहाँ गएर पनि किताबको कुरा गर्नुभएको थियो यहाँ नै धेरैवटा संस्करणहरू निकाल्नु भएको छ है फरक फरक थियो जस्तो मैले पोहोर प्रहार यहाँसँग रेगुलर रूपमा कुराकानी गर्दै गर्दा मैले अलिक फरक फरक अहिले चाहिँ यो नयाँ आयो भनेर पनि भन्नुभएको थियो यो पुस्तकहरू चाहिँ किसानमा कसरी पुर्याउनु भएको छ अथवा नयाँ किसानले कसरी चाह्यो भने अब यस्तो छ सर मैले निकालेको किसान यो पुस्तकहरू चाहिँ अधिकांश कृषि वन अथवा किसानको लागि काम लागोस् र सहज र सजिलो होस् भन्ने हेतुले गरेको छु मेरो पहिलो चाहिँ एग्रो फरेस्ट्री भन्ने हो दोस्रो कृषि वन तेस्रो कृषि वन हाते पुस्तक चौथो घाँस खेती 5 औँ चाहिँ तपाईँको नर्सरी व्यवस्थापन भन्ने बिरुवा उत्पादन प्रविधि भनेर 5 वटा संस्करण चाहिँ मेरो बजारमा आइनिसक्यो त्यो नेपालभरि भुँडी पुराण प्रकाशनको किताबहरू पाइने ठाउँमा त्यो पाउन सकिन्छ अब मेरो लगत्तै केही समय पछाडि मैले प्रेसमा गइसकेको छ बाख्रा पालन आधुनिक बाख्रा पालन भनेर चाहिँ त्यो एउटा पुस्तक पनि मैले निकालेको छु अब यही क्रममा यही दौडानमा चाहिँ मैले सकेसम्म 15 वटा पुस्तक किसानहरूको माझ पुर्याउन सकेँ भने हुन्थ्यो भन्ने एउटा आशा पनि गरेका छु होइन अब तपाईँहरूको आशीर्वाद लागोस् किसानहरूको चाहिँ सल्लाह सुझाव पाइयोस् जति सल्लाह सुझाव पाइयो जति हामीलाई गाली गर्नुभयो त्यति हामी बलियो हुँदो रहेछ म त मेरो गुणगान गाउनुभन्दा पनि मलाई किसान दाजुभाइहरूले बेसरी गाली गर्नु भने मैले धेरै कुराहरू सिक्दिरहेछु गुणगान गाउनुभयो भने माथि पुगिँदो रहेछ गाली गरेपछि त्यसको गहिराईमा सतहमा पुगिँदो रहेछ अहिले मैले तपाईँलाई भने घाँस कसरी होइन घाँसलाई चाहिँ कसरी कम गर्न सकिन्छ यसका उपाय के हो भन्दा किसान दाजुहरूबाट आकै गुनासोलाई त्यो चाहिँ अनुसन्धानको रूपमा लिएर गयो निकै महत्त्वपूर्ण विषय यहाँ चाहिँ गाली खान पनि निकै तयार मलाई त गाली गर्नुभयो भने सर म एकदम खुसी हुन्छु
अब हाम्रो अर्को प्रसङ्ग, जस्तो आधुनिक बाख्रा पालनको पनि पुस्तक आउँदैछ भन्नुभएको छ, मैले यो विषयलाई जोड्न चाहिने हालेँ किन भन्दा केही समय पछाडि आउँदैछ, एक डेढ महिना लाग्ला, दसैँ तिहारको बिचमा निकाल्ने भनेर प्रेससँग कुराकानी भएको छ। अब यो खर्च पर्चदेखि लेखिदिएर समयदेखि लिएर गएर अनि अब त्यो भाषा पनि हेर्नुपर्ने, शुद्ध अशुद्ध हेर्नुपर्ने, मान्छेले भ्याइदिनु पर्ने, मेरो क्षेत्रबाट काम सकेँ अनि चाहिँ तपाईँको अब अरूले गरिदिनु पर्ने काम जुन हुन्छ त्यो अरूले गरिदिनु पर्ने काम, यो परनिर्भर जतिको चाहिँ तपाईँको यो असहज कुरो के पनि होइन सर, होइन यो परनिर्भर भनेको तपाईँले 6 बजेबाट यो कार्यक्रम सुरु गर्नुहुन्छ, म 6:15 आएँ भने तपाईँलाई कति सहज हुन्छ यस्तो कार्यक्रम चलाउन, यो परनिर्भरको चाहिँ त्यस्तै हो। त्यसले गर्दा मेरो तर्फबाट आधुनिक बाख्रा पालन पुस्तकको काम सकिया छ, तर यो अरूले गरिदिने कामहरूले मैले सकेसम्म चाहिँ दसैँ तिहारको बिचमा गऱ्यो भने हेर्ने मान्छेले हेरेर पनि सुरुवात गर्न सजिलो होस् भन्ने हिसाबले मैले त्यो तयार गरेको छु। जस्तो किताबका विभिन्न संस्करणहरूको कुरा गर्ने गर्नुभयो, 4 गइसक्यो बजारमा, रेस्पोन्स कस्तो पाउनुभयो नि बिचमा? खोइ कसैले नि गाली चाहिँ गर्नु भएन, मैले त्यही भएर नि अहिले यो शब्द भएको थियो है, हजुर बिक्री त भयो सबै किताब त सर, तपाईँको यो कृषि वन र कृषि वन हाते पुस्तक त सकिएर पनि दोस्रो संस्करण दोस्रो पनि छापिसक्यो, तपाईँको एकचोटि छाप्दाखेरि 10,000 छाप्ने अनि त्यो 10,000 चाहिँ सकिएर अर्को 10,000 फेरि छापिया छ। अब यो घाँस खेती र यो बिरुवा उत्पादन प्रविधि चाहिँ त्यो सकिने क्रममै बाँकी छ, होइन अहिलेसम्म 5 आयो। अब एग्रो फरेस्ट्री चाहिँ तपाईँले मलाई एउटा बुक दिनुहोस् न भन्नुभयो भने मसँग जम्मा 1 बाँकी छ, त्यो सबै बजारमै गयो, सकिया नै छ। अरू चाहिँ अब त्यो छ भूमि पुराण प्रकाशनले प्रकाशन गर्ने भएको हुनाले उसले चाहिँ अलि चाहिँ डिस्ट्रिब्युसन चाहिँ देशैभरि एकदम र धेरै लाइब्रेरीहरूमा पनि पुगिसकेको छ। नेपालका अधिकांश लाइब्रेरीहरूमा चाहिँ भूमि पुराण प्रकाशनको पुस्तक जाने ठाउँमा त्यो चाहिँ मेरो पनि गएको छ। त्यही भएर हाम्रा किसान दाजुभाइहरूलाई, हाम्रा श्रोताहरूलाई, हाम्रा दर्शकहरूलाई चाहिँ कृषि वन सम्बन्धी पुस्तक हेर्न पर्यो भने उहाँहरूले त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। र मैले केही समय पछाडि चाहिँ सकेसम्म वेबसाइटमै राखिदिन पायो भने सजिलो हुन्थ्यो भनेर भन्ने गरेको छु, तर अलि कठिन हुँदो रहेछ किनभने पुस्तकको लगानी त आउँदैन नि, फेरि नडाँटी भन्नुपर्छ होइन, त्यो भए बल्ल गाली खान पाइन्छ, पुस्तकको लगानी नआउने हुनाले झट्टै हामीले राख्न चाहिँ सकिएन। तर उहाँहरूले हाम्रो वेबसाइटमा गएर हेर्नुभयो भने चाहिँ त्यो पुस्तकका त्यो श्रृङ्खलाबद्ध आउँदैन, त्यसलाई कुन बेला कुन चाहिँ चिज हाल्दाखेरि उपयुक्त हुन्छ भनेर फाटाफुट्टा चाहिँ मैले त्यो चाहिँ विषयवस्तुहरूलाई उठान गरेर चाहिँ तपाईँको मेरो आफ्नो च्यानलमा हाल्छु, वेबसाइटमा हाल्छु, पेजमा हाल्छु र मेरो विभिन्न पत्रिकाहरूमा पनि यहाँले प्रकाशन पनि गर्नुहुन्छ, विभिन्न पत्रिकाहरूमा पनि आउँछ, तर पुस्तकै आउँदैन, तर पुस्तकको केही चिज केही खण्ड आउँछ, त्यो खण्डले चाहिँ त्यो जसले हेर्नु भएको छ जसले पढ्नु भएको छ त्यो चाहिँ उपयोगी होस् भन्ने मेरो चाहना हो, सायद हुन्छ पनि होला, मलाई त्यस्तो लाग्छ। यहाँले एग्रो टाइम्समा पनि पटक पटक छापेको हामीले पनि पढेका हजुर एकदम हजुर। अब यो किताबको प्रसङ्ग पनि रह्यो, नयाँ पुस्तक आउने बेलामा हामी केही छलफल पनि गरौँला आधुनिक बाख्रा पालनको विषयमा, त्यो विषयाङ्क नै यो विषयलाई हामीले कभरेज पनि गरौँला। करिब करिब 30 एउटै क्षेत्रमा लाग्दै गर्दाका अनुभवहरू तिता मिठा विभिन्न अनुभवहरू धेरै छन्, यहाँले धेरै पटक पनि भनी पनि राख्नु भएको छ। अब अहिले पछिल्लो समयमा चाहिँ विभिन्न प्रजातिका घाँसहरूको देशैभरि जुन वितरण पनि गर्नुभएको छ, यो आफै पनि चुनौतीपूर्ण काम पनि हो, यो संरक्षण र प्रवर्धन गर्ने काम अझै महत्त्वपूर्ण छ। किसानले चाहिँ त्यो बिउलाई निश्चित समय हुन्छ, यहाँ पटक पटक भनिराख्नु भएको छ, हामीलाई अघिल्लो श्रृङ्खलामा पनि भन्नुभएको थियो, त्यो ठ्याक्कै त त्यति समयमा भएन भने त्यसको गुणस्तर आउँदैन, त्यसको उमार्ने समस्या हुन्छ लगायतको कुरा गर्नुभएको थियो, यो काम कतिको टेक्निकल र कतिको चुनौती छ र कसरी म्यानेज गर्नु? बहुत टेक्निकल र बहुत चुनौती छ सर यसमा, यो भन्दा मैले चुनौती म धेरै काममा हात हाल्ने मान्छे धेरै चुनौती मैले देखेकै छैन, अरूमा धेरै छ, किनभने तपाईँको बिक्री गर्न समस्या छैन, तपाईँको चिजबिज तपाईँको भण्डारमा हुन्छ भने देशभरिको मान्छेले लानुहुन्छ, यसमा समस्या छैन, यसलाई कलेक्सन गरेर भण्डारण गर्न चाहिँ सबैभन्दा चुनौतीको कुरा हो, त्यसको गुणस्तर कायम गर्ने। तपाईँ कल्पना गर्नुहोस् अहिलेको जमानामा घाँसपातका बिउ मसिना बिउ टिपेर जम्मा गर्ने मान्छे बहुत कम पाइन्छ, हो मान्नुहुन्छ यो कुरा? एकदम कम पाइन्छ। अब त्यो चाहिँ एउटा सिजनमा पाक्छ, कुनै किसानलाई कुनै समूहमा गएर छलफल गरेर ल तपाईँहरूले यो बिउ यति दिने है, मलाई वर्षभरि यति आवश्यकता पर्छ भनेर एक खालको मौखिक लिखित हामीले चाहिँ एग्रिमेन्ट गरेर आउँछौँ, हामी ढुक्क हुन्छौँ, नेपाल कृषि वन बिउ बिजन केन्द्र ढुक्क छ,
फलानु ठाउँबाट फलानु चिजको बिउ चाहिँ आउँछ, हामी स्रोत केन्द्र चाहिँ भन्दैनौँ हाम्रो बिउ ल्याउने ठाउँहरू चाहिँ, होइन सर? त्यसो भएको हुनाले यो बिउ चाहिँ यो ठाउँबाट आउँछ, यति किलो बिउ आउँछ, यति किलो बिउ चाहिँ यहाँ जान्छ भन्ने हाम्रो संस्थागत एउटा चाहिँ निर्णय हुन्छ, भइदिन्छ के अब चाहिँ त्यो बिउ पाक्यो। उदाहरणको लागि तपाईँको धान कहिले पाक्छ? कार्तिकमा पाक्छ। कार्तिकभरिमा धान त थन्काइसकेका हुन्छ नि किसानले। अब धानको व्यापारीले मुसिरबाट धान खोज्छ होइन त? हो, हामी पनि जस्तै अहिले तपाईँको राईखाना आएर निमारेको बिउ पाकिसक्यो, यो बेलामा कलेक्सन गर्ने हो हामीले, होइन? अब किसानले त कलेक्सन गरिसक्नुभयो, एउटा मान्छेले मात्रै चाहिँ तपाईँको 50-60 किलो त्यो मसिनो बिउ जम्मा गर्नु त असम्भव हुन्छ। त्यहाँ पनि किसानको समूह बनाएको हुन्छ, त्यहाँ तालिम दिएको हुन्छ विभिन्न मान्छेबाट, 1 किलो, 2 किलो, आधा किलो, 200 ग्राम, होइन 10 किलो, कति हुन्छ ऊ किसानले जति जम्मा गर्छ त्यो बिउ चाहिँ जोखेर हामीले लिइदिनुपर्छ। त्यहाँ चाहिँ हामीले एउटा एग्रिमेन्ट गरेका हुन्छौँ, अनि भइदिन्छ के सर, त्यो ट्याक्क समय पनि घर्किन्छ, अन्तर्घर खोज्न पनि पाइँदैन। अनि उसले के भनिदिन्छ भने सर, अब बाहनाबाजी हुन्छ त्यहाँ, कहिलेकाहीँ चाहिँ त्यो झोले व्यापारीहरूले पनि उछिट्याइदिन्छ 2 रुपियाँ बढी दिएर, कहिलेकाहीँ चाहिँ बाहना हुन्छ, मेरो छोरो बिरामी भयो, श्रीमती बिरामी भए, फलेन, बाँदरले खायो, यावत, अब भन्नुहोस् अब हामीले समय बिउ कसरी दिने? यो घटना पटक पटक आएको छ। गत वर्ष तपाईँको राई खनीमा हामीलाई एकदम समस्या भयो, जम्मा जम्मी 30 किलो राई खना आयो। हेर्नुहोस्, हामीलाई राई खनाएको बिउको माग छ तपाईँको 75-80 किलो। 30 किलो बिउले 1 किलो माग्नेलाई 500 ग्राम बिउ दिएर, 500 ग्राम माग्नेलाई 100 ग्राम दिएर, त्यो विभिन्न तरिकाले पुर्याउँदै जाँदा माघसम्म त पुर्याइयो, होइन? अब माघभन्दा पछाडि माघ गर्ने मान्छेहरूलाई बिउ दिन सकिएन, किनभने त्यो राई खनायो महत्त्वपूर्ण राम्रो घाँस छ, अनि चाहिँ त्यो त्यही बिउको बढी खोजी हुन्छ, त्यो सकिएन। अब जस्तै अहिले यति बेला तपाईँको ठ्याक्कै आजभोलिकै मेरो गुनासोमा चाहिँ के छ भने चाँपको बिउमा, चाँपको बिउ तुरुन्ती पाक्छ, तुरुन्ती कलेक्सन गर्नुपर्छ, तुरुन्ती पठाइहाल्नुपर्छ, होइन? अब यति बेला के हुन्छ भने किसानले हुन्छ हुन्छ भने हुन्छ, मैले त के भन्ने गर्छु भने हाम्रा किसान दाजुभाइ धेरै हसबहादुर हुनुहुन्छ के, सबैभन्दा गर्न नहुने काम यो हसबहादुर, हस् हुन्छ म गर्छु, सक्दिनँ भने पनि विकल्प सोच्न पाइन्छ नि, हस् म गर्छु भन्यो भने के हुन्छ, हसबहादुरले धोका दिन्छ, सक्दिनँ भन्यो भने त उसले बेलैमा भन्यो, चाहिने मान्छेले चाहिँ आफ्नो चाहिँ होइन समय विकल्प खोज्छ। यो मेरो घाँसको बिउमा मात्रै नि, यो अधिकांश कुरामा चाहिँ हसबहादुरले दिने धोका ठुलो धोका हुन्छ, है? त्यसले गर्दा बिउ कलेक्सन गर्ने कुरोमा धेरै चुनौती छ सर। कस्तो प्रकारको बिउ भएपछि टिप्ने, अब त्यो तपाईँको 7 दिन चाँडो टिप्दियो भने पनि बिउको जर्मिनेसन पर्सेन्ट घट्छ, उम्रिँदैन, त्यो त देशभरिको गाली खानुपर्छ नि बिउ टिप्ने बेला पनि। अँ भयो, चल्छ हुन्छ, मान्छेको चल्छ हुन्छमा जान्छ क्या, चल्छ हुन्छलाई मान्नु नामले ठ्याक्कै टेक्निकल रूपमा कस्तो प्रकारको भएपछि टिप्ने बिउ त्यस्तै गर्नुपर्छ, त्यो कुरोमा चाहिँ तपाईँको किसानहरूले ध्यान दिँदैनन् त्यहाँनिर, त्यो एउटा एकदम महत्त्व चुनौतीको कुरा हो। दोस्रो कुरा, प्रशोधन गर्ने कुरामा किसानहरूले चाहिँ के अरे, यति ढुङ्गा मिसिएर के अर्छ, यति छेस्का मिसिएर के अर्छ, मेरो त हो नि भइहाल्छ नि, यति त भइहाल्छ नि भन्ने हिसाबले त्यो प्रशोधन गर्ने कुरामा पनि हुन्छ बाजुहरूले दुःख दिन्छ, त्यो पनि हाम्रो लागि चुनौतीकै कुरा हो। तपाईँ भन्नुहोस्, बिउमा ढुङ्गा मिसेर आयो भने त राम्रो भएन नि, होइन? त्यो त केलाउनु पऱ्यो नि, त्यहाँ त किसानले जाने, किसानले तिर्ने हो पैसा, फेरि किसानले जम्मा गरेको चिज किसानले लाने हो, त्यो त किसानले किन्ने मान्छेले त बिउ किन्ने हो, राम्रो बिउ किन्नुपर्छ, उसको उसले किनेको बिउ त उम्रिनु पऱ्यो, मापदण्ड अनुसार हुनु पऱ्यो, होइन? त्यो कुरामा पनि हाम्रो चाहिँ समस्या एकदम छ। अब अर्को कुरा, हामीलाई समस्या के भएको छ भने, हामीले त 50-52 सालदेखि बिउको तालिम दिँदै आएका, होइन? त्यति बेला तपाईँ भन्नुहोस्, 50 सालमा 52 सालमा चाहिँ तपाईँको 40 वर्ष भएको मान्छेलाई हामीले बिउ सङ्कलन प्रशोधनको तालिम दिउँ भने त्यो मान्छे अहिले कति वर्षको भयो? ऊ त्यति बेला 40 वर्षको थियो, अहिले ऊ कति वर्षको भयो? 70-75 को हारिमा पुग्नलाई अब न ऊ रुख चढ्न सक्छ, न उसले बिउ टिप्न सक्छ, होइन? एउटा त्यो हामीले सरसर्ती हेर्दा देख्ने समस्या त्यो भयो। त्यति बेला उसलाई चाहिँ त्यो बिउ सङ्कलन गरेको पैसा, होइन, 2-4 हजार पैसाले चाहिँ गर्जो टर्थ्यो, खुसी हुन्थ्यो। अहिले उसको छोरो युरोप अमेरिका छ, होइन, अस्ट्रेलिया छ, हुँदै भएन भने नि खाडी मुलुकमा त छ, अनि उताबाट आउने त्यो चाहिँ डलर पैसाले त्यो घाँसको बिउहरू नटिपिदिने। अनि अघि मैले भनेको हसबहादुर चाहिँ त्यस्ता प्रकारका चाहिँ मान्छेहरू, हाम्रो जुन पुराना मान्छेहरू छन् ती पुराना मान्छेहरूले पनि एकदम, फेरि त्यो काम
त्यो काम तपाईँ हामीले गएर गर्न सक्दैनौँ. उनीहरूसँग त्यति अनुभव छ, हामीसँग भन्दा बढी अनुभव चाहिँ उनीहरूसँग छ. अब अहिले नयाँ मान्छे, नयाँ जेनेरेसन, अब केही त हामीले तयार गर्दै आएका छौँ होइन. अब मैले ट्याक्कै भन्दा मैले बेला बेलामा भन्ने पनि गरेको छु, मैले 69 सालमा धादिङको माझीतारमा तालिम चलाउँदाखेरि 30 किसानलाई चाहिँ बिउ सङ्कलन प्रशोधनको तालिम दिएको थिएँ. त्यो 30 मध्येबाट 1 मान्छे चाहिँ एकदम राम्रो आएछ. यो वर्ष 78-79 आर्थिक वर्षमा मैले हिसाब गर्दा उसले टक्रकै 15 लाख रुपियाँ चाहिँ एउटा किसानले लगेछ. तर उसको काम के, त्यो मैले त्यति बेला दिएका 30 मान्छेलाई, तालिम दिएका मान्छेलाई उसले फलो गरेछ होइन. त्यो 30 मध्ये लगभग 18-15 होला उहाँहरूले बिउ कलेक्सन जम्मा गर्नुहुन्छ. त्यो चाहिँ सबैसँग उसले किन्छ र नयाँ ठाउँमा पनि उसले बनाउँछ. अनि नयाँ ठाउँमा गएर तालिम दिनु पऱ्यो, सिकाउनु पऱ्यो भने उसले मलाई बोलाउँछ. अनि मैले चाहिँ उसलाई गएर त्यहाँ गएर सिकाइदिन्छु. र मैले त्यहाँ किन्ने, म यतिमा किन्छु भनेर भन्दिनँ. उसले हो उहाँ किन्ने, जतिसुकैमा किन्नुहोस्, त्यो टेन्सन भयो, ऊ संस्थागत हुन्छ. त्यो त्यस्ता मान्छेहरू चाहिँ मैले 2-4 अहिले पछिल्लो चरणमा तयार गरेको छु. त्यसमा पनि तपाईँको त्यही समस्या देखा पर्न थालेछ है. अब यसो हेर्छु, त्यो चाहिँ तपाईँको अहिलेभन्दा त 9 वर्ष पहिला हो. 9 वर्ष पहिला उसको बच्चाहरू चाहिँ 9 वर्षको थियो, अहिले त उसको बच्चा 18 वर्षको भयो. अब 18 वर्षको बच्चा भइसकेपछि बाहिर जान कोसिस गर्न थाल्दो रहेछ होइन. अनि त्यसले गर्दाखेरि अलिकति जाँगर लाउनलाई कम गर्न थाले हो कि थाल्ने हो कि भन्ने शङ्काहरू छन्. यो चाहिँ हाम्रो बिउ सङ्कलनका चुनौतीहरू धेरै छन् सर. अब यसमा चाहिँ असीम सर मैले उठाउनै पर्छ, यहाँ राज्यको कसैको चाहिँ तपाईँको आँखा पुगेको छैन. तपाईँ विचार गर्नुहोस्, सोध्नुहोस् तपाईँहरू जस्तो मिडियाको साथीहरूले. तपाईँको न त स्थानीय तहले यो कुरालाई ध्यान दिन्छ, न प्रदेश सरकारले दिन्छ, न केन्द्रीय सरकारले दिन्छ. हाम्रो रहेको वन विभागले पनि अब चाहिँ झोले व्यापारीहरूसँग किन्ने होइन. हिजो चाहिँ वन विभागहरूले चाहिँ तपाईँको चाहिँ नेपाल कृषि वन बिउ विभाजन केन्द्रले सङ्कलन गरेको बिउ राम्रो हुन्छ, गुणस्तरीय हुन्छ भनेर जुन चाहिँ तपाईँको यो स्थानीय सरकार आउनुभन्दा अगाडि यो राज्य पुनर्संरचनामा कर्मचारी पनि पुनर्संरचना भए नि, त्योभन्दा अगाडि उहाँहरूको सिफारिस हुन्थ्यो, उहाँहरूले गर्नुहुन्थ्यो. तर अब अहिले पढेर आएको छ साइन्स प्लस टूमा, गरेको छ फर्स्ट के अरे फरेस्ट्रीमा बिएससी होइन. अनि अब ऊ चाहिँ अधिकृत भएर गयो जाहिर खाना, उसलाई चाहिँ त्यो चाहिँ त्यसका बारेमा बिउका बारेमा के पनि थाहा छैन. राज्यले नर्सरी व्यवस्थापनको बजेट छुटाइदियो, त्यहाँ नर्सरी गर्न पर्यो. अनि चाहिँ उही के अरे टालटुल छालछाम गर्ने हुन्छ. उपलब्धि कम भएको छ. हिजो तपाईँको 74 साल भन्दा अगाडि चाहिँ के हुन्थ्यो भने, जसले चाहिँ तपाईँको विकास फाँड पाउँथ्यो उसले आफूले नगरे पनि सिफारिस गरेर कृषि वन बिउ विभाजन केन्द्रको बिउ ठिक छ है, त्यहाँको बिउ ल्याउनुपर्छ, गुणस्तरीय हुन्छ, भरपर्दो हुन्छ भन्ने हुन्थ्यो. अहिले त तपाईँको सरकारी कर्मचारीले कुनै पनि निकायमा, म ठोक्क दिएर भन्छु, गुणस्तरीय भरपर्दो राम्रो क्वालिटीको त खोज्दै खोज्दैन. निकै महत्त्वपूर्ण विषय गौतम सर, हामी अन्तिम भन्नु भइसकेका छौँ. अझ अलिकति टेक्निकल कुरा नै हामीले, जस्तो यहाँहरूले पनि भोग्दै गरेका केही समस्याहरू र यो टेक्निकल रूपमा आएका चुनौतीहरूको विषयमा पनि अलिकति यहाँले रोचक प्रसङ्गबाट साध्य प्रयास पनि गर्नुभयो. हामी अन्तिम भन्नुभएको छ, अब निष्कर्षमा जाउँ. आजको विषयवस्तुको निष्कर्षमा के भन्न चाहन्छु? अब निष्कर्षमा त सर हाम्रो निष्कर्ष कहिले त्यसरी त निस्किहाल्दैन. तर चाहिँ तपाईँले पृष्ठभूमिमा उठाउनु भएको विषयवस्तु जुन छ, पशुपालन गर्ने किसान दाजुभाइहरूले जसरी हुन्छ लागत घटाउनु पर्यो, हामीले चाहिँ कृषि वनका पद्धतिहरू अप्नाउनु पर्यो होइन. बिउ बिरुवा रोप्छौँ भने गुणस्तरका बिउ बिरुवाहरूको प्रयोग गर्नु पर्यो होइन. प्राविधिक कुराहरूलाई जान्नु पर्यो. हामीले गरेका किसान दाजुभाइहरूले गरेका कामहरूलाई चाहिँ गरिहेर्ने माध्यमबाट होइन, व्यावसायिक रूपमा व्यावसायिक बन्नु पर्यो. र अब यसका निम्ति आवश्यक प्राविधिक सल्लाह सुझाव ज्ञान चाहियो भने हाम्रो नेपाल कृषि वन बिउ विभाजन केन्द्र सदैव तयार छ र म त्यसमा पनि तयार छु. यहाँहरूलाई आवश्यक परेको जानकारीहरू जसले चाहिँ हाम्रो टिभीलाई हेरिरहनु भएको छ होइन, बुँदागत रूपमा लेखेर राख्नुहोस्, तपाईँलाई आवश्यक पर्ने कुराहरू चाहिँ जानकारी लिनुहोस्, हामी त्यो जानकारी दिन चाहन्छौँ भन्दै म र मेरो नेपाल कृषि वन बिउ विभाजन केन्द्रको तर्फबाट यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु सर. अन्तमा हाम्रो निष्कर्ष त के छ र होइन, मेरो 98-569-630 98-569-630 हामीले यो काम लाग्न सक्छ आम किसान वर्गलाई भनेर पनि सेयर गर्ने प्रयास गरौँ. हुन्छ गौतम सर, हामी यहाँप्रति कृतज्ञ छौँ. अर्को वर्षमा हामी थप कुराकानी गरौँला भन्दै कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ. नमस्ते. हजुर, हामीले हाम्रो अतिथिलाई विदा गरिसकेका छौँ. आज हामीले 30 विभिन्न कृषि वनको सेक्टरमा काम गर्दै आउनुभएका व्यक्तित्व अर्थात् रामप्रसाद गौतमसँग हामी विशेष कुराकानी गर्दैथ्यौँ. कृषि वन बिउ विभाजन केन्द्रका
प्रमुख कार्यकारी निर्देशक समेत हुनुहुन्छ र लामो समयदेखि चाहिँ यसै क्षेत्रमा काम गर्नुभएका व्यक्तित्व हुनुहुन्थ्यो। हामी उहाँसँग विभिन्न विषयमा कुराकानी गर्दै आजको श्रृङ्खलालाई यहीँ नै सघाउँदैछौँ। यहाँहरूको कुनै पनि समस्या, जिज्ञासा, गुनासा र आज गरिएको विषयमा अन्यल रह्यो भने हुन त हामीले उहाँले उहाँको नम्बर पटक पटक सेयर पनि गरेका थियौँ, त्यो नम्बरमा टेलिफोन गरेर थप जानकारी दिन सक्नुहुन्छ। यहाँहरूलाई काम लागोस् भनेर पनि हामीले नम्बर सेयर गरेका हौँ भन्दै आजको श्रृङ्खलाबाट असीम साह परिहारको माझबाट बिदा हुने अनुमति माग्छु। यहाँहरू भने हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन एचडी। नमस्कार।